उनी अर्थात डॉक्टर गोविंद केसी आई एम विथ आई एम विथ आज हामी जम्मा भएका छौं देश जुन रोगले आक्रान्त भएको छ स्वास्थ्य शिक्षाको रोग धमिरा पसेको छ त्यो चिएको प्रतिवेदनलाई यो अध्यादेशमा जुन थियो त्यसको प्रस्तावनामा हटबाटै हटाइयो प्रस्तावनाबाट हटाइयो त्यसको अरू चाहिँ विविध विषयवस्तुहरू जो काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न पाइन्न भन्ने थियो त्यसको मुटु थियो त्यो पनि जित्यो किन भन्दा माफियाहरू लाइन लागेर गएका छन् ओलीजीकोमा पनि गएका छन् प्रचण्डकोमा पनि गएका छन् हरेक माफियालाई एउटा एउटा दफा बनाइदिएको छ त्यहाँ तपाईँ हामी दुखी गरिब आम जनताहरूको लागि त धेरै परको विषय डाक्टर केसीसँग त उनीहरूको भेटघाट पनि हुँदैन अब किन भन्दा उनीहरूको माफियासँग सम्बन्ध छ व्यापारीहरूसँग सम्बन्ध छ माफियाको पैसा लिएर चुनाव जितेका छन् माफियासँग साँझगाँठ गरेर चुनाव जितेका छन् सत्तामा पुग्ने आधार नै माफिया हो अब त्यो माफियालाई किन चिडाउने बरु माफियासँगै यसो आफ्नो पनि लगानी गरे भइहाल्यो कालो धन त छ नि उहाँहरूसँग त्यही कारणले अध्यादेश तुहाउने काम भयो जति पनि यो चाहिँ मेडिकल कलेज काठमाडौँमा खोले हुने भयो जति माफियालाई पोसे पनि हुने भयो त्यही माफियाको कलेजको प्राङ्गणमा गएर अब दादागिरी देखाए पनि हुने भयो हामीलाई धम्की दिए पनि हुने भयो डाक्टर केसीलाई धम्की दिए पनि हुने भयो तिनै मान्छेलाई चुनावमा उठाए पनि हुने भयो यस्तो अवस्था छ एउटा विश्वविद्यालयले जतिसुकै मेडिकल कलेजलाई सम्बन्धन दिए पनि हुने भयो किन भन्दा लुट्नको लागि त सजिलो हुन्छ अहिले पनि यहाँहरूलाई थाहा छ नि 38 लाख तोकिएको छ एमबिबिएसलाई भने 1.5 करोडसम्म लिन्छन् किन लिन्छन् मेडिकलवालाले तिनै नेतालाई बुझाउनलाई
उनको पनि बाध्यता छ बिचारा ए हामीले माफिया भनिरहेका व्यापारी महानुभावहरू तपाईहरुको पनि बाध्यता बुझेका छौँ खुरुखुरु लगेर यिनी नेतालाई बुझाउनु पर्छ तपाईहरुले पनि नत्र त यिनका कार्यकर्ताले धम्काउँछन् तपाईहरुलाई त्यही नेतालाई बुझाउनुको लागि ती माफियाहरूले आफू माफिया भइभई माफिया नै भन्दा पनि उनीहरूले पैसा उठाइरहेका छन् 38 लाख तोकेकोमा 1.5 करोड लिएको पनि रेकर्ड छ यी माफियासँग मिलेका नेताहरू कहिल्यै बोलेनन् तपाईँ हामी बरु चाहिँ भलुन्टियर सर्भिस गऱ्यौँ विद्यार्थी अभिभावकहरूको लागि तर यिनीहरूले कहिले पनि चासो दिएनन् उल्टो चाहिँ यिनीहरूले हामीलाई खिसी चोरी गरे यो कुरा सबै छर्लङ्गै छ हस्पिटल खोल्ने हस्पिटलै नभए पनि मेडिकल खोल्न पाउनेलाई हेर्नुहोस् यस्तो अवस्था छ अहिले हस्पिटलै नभए पनि हस्पिटलै सञ्चालन नगरेको भए पनि मेडिकल कलेज खोल्न पाउने व्यवस्था छ अनि 3 वर्ष पूर्ण रूपमा सञ्चालन नगरे पनि सम्बन्धन पाउने व्यवस्था गरिएको छ अहिले यो अभिगति हेर्नुहोस् यो कुरा अब सत्य प्रकट हुन्छ के को लागि गरेको भन्ने कुरा त्यत्रो त्यति चाहिँ तागत हामी नेपालीहरूको छ अब नागरिक हामी सक्षम भयौँ अब नङ्ग्याउन सक्छौँ हामीले यिनीहरूले आज डाक्टर केसीलाई मार्न खोज्दैछन् गङ्गामायालाई मार्न खोज्दैछन् डाक्टर केसी र गङ्गामाया मरिरहने हामीले सडकमा आएर विरोध पनि गर्न नपाउने अवस्था सिर्जना गर्न खोज्दैछन् तर यो दुस्साहस हामीले पुरा हुन दिँदैनौँ केपी ओलीजे केही समय अगाडि मैले माइतीघर मण्डलामा बोलेको कुराले तपाईँले डायरीमा मेरो नाम टिप्नु भएको छ अरे किन मेरो नाम टिपेको हो मेरो नाम किन टिपेको आज पनि टिप्नुहोस् तपाईँले तपाईँसँग म डराउनेवाला छैन तपाईँसँग हामी नागरिक डराउनेवाला छैनौँ म एउटा जिम्मेवार नागरिकको हैसियतले बोल्दैछु तपाईँले आफूलाई शासक मसिया ठान्नु भएको छ तपाईँ सेवक हो हामीले सेवा गर्नलाई पठाएको चुनाव त कब्जा सब्जा गरेर के गरेर जित्नु हो तर पनि हामीले मान्दैकै छ तर बहुमत मात्रै लोकतन्त्र होइन कान खोलेर सुन्नुहोस् ओलीजी लोकतान्त्रिक संस्कार खै तपाईँ आज बिल्कुलै माफियाको प्रवक्ता भएर हिँड्नु भएको छ यो हामीले देखिरहेका छौँ तपाईँलाई कसै कसैले अधिनायकवादी भनेर भन्छन् तर तपाईँ तानाशाह भन्दै हुनुहुन्छ तपाईँ आफू कानुनभन्दा माथि बसेर तपाईँले हामीलाई निरङ्कुश लाद्न खोज्दै हुनुहुन्छ यसलाई अधिनायकवाद भनेर पुग्दैन तानाशाह हो तानाशाह ओलीजी लेख्दै गर्नुहोला तपाईँको विगत पनि थाहा छ ओलीवाद के हो हामीलाई थाहा छ ओलीवाद अनि त्यसपछि फाँसीवाद र सत्यको आग्रहको विषयमा बोल्न चाहन्छु म ओलीजी तपाईँले विगतमा गरेका क्रियाकलाप मानवता विरोधी क्रियाकलापको पनि हामीलाई सबै इतिहास थाहा छ तपाईँ मानवताको हत्या गरेर राजनीतिमा प्रवेश गरेको मान्छे हो त्यसकारण तपाईँ फासिस्ट हो यसमा पनि डिबेट गरौँ होइन भने यसको जवाफ दिनुहोला तपाईँ फासिस्ट होइन भनेदेखि तपाईँको विगतले त्यो बताउँदैन भने भन्नुहोला म पनि नागरिकको सुन्नुहोला मेरा पनि कमजोरी छन् भने म सुधारौँला मतिर पनि अब ठडाउनु होला तपाईँले किन भन्दा तपाईँ र म काउन्टर पार्ट पनि हो तपाईँ पनि नागरिक हो म पनि नागरिक हो केही समयको लागि सत्तामा जानुभएको छ तर त्यो सत्ताबाट बाहिर तपाईँसँग त्यो पार्टी अध्यक्षको हैसियत नहुँदा तपाईँसँग प्रधानमन्त्रीको हैसियत नहुँदा आउनुहोस् तपाईँको र मेरो बिचमा आम नागरिकलाई मूल्याङ्कन गर्न दिउँ कसको पक्षमा मूल्याङ्कन हुन्छ त्यो पनि किन दिन सक्छ तपाईँको विगतको बारेमा भन्दैछु म तपाईँ पञ्चायत हाल्नको लागि लडेको होइन पञ्चको एउटा गुटसँग मिलेर तपाईँले विगतमा मानवता विरोधी काम गरेको छ त्यसको रेकर्ड हामीलाई हामीसँग छ तपाईँ बौद्धल आउने बेलामा पनि खास योगदान छैन तपाईँको बौद्धल आइसकेपछि पनि तपाईँले खिसी र टिप्री गर्नुभयो त्यतिखेर राष्ट्रवादको लहर चलेको थियो महाकाली त्यो चाहिँ सन्धिको पक्षमा तपाईँले दिएको अभिव्यक्ति पनि थाहा छ हामीलाई सेटेलाइटबाट बिजुली बेच्छौँ पनि भन्नुभयो अहिले पनि हावादारी कुरा गर्दै हुनुहुन्छ त्यतिखेर नि गरेकै हो काला पानी र सुस्ता फिर्ता गर्नुपर्छ भनेर माग गर्दाखेरि तपाईँले खिसिटिउरी गर्नुभयो त्यतिखेर केही मान्छेहरूलाई खुल्ला मञ्चबाट भ्रष्टाचारी करार गर्नुभयो देशका सबभन्दा ठुला भ्रष्टाचारी ऐना हेर्नुहोस् आफ्नो ऐना अहिले तपाईँ के गर्दै हुनुहुन्छ तपाईँले त्यतिखेर राष्ट्रवादको खिल्ली उडाएको अनि 62-63 क्रममा तपाईँले के गर्नुभयो त्यो पनि थाहा छ हामीलाई तपाईँले आज बडो लोकतन्त्रको मसिया जस्तो बन्दै हुनुहुन्छ त्यतिखेर तपाईँले हामी लोकतन्त्र स्थापनाको लागि गणतन्त्रको स्थापनाको लागि 20 लाख मान्छेहरू सडकमा आउँदाखेरि तपाईँ बालकोटमा पत्रकार सम्मेलन गरेर
गोरु गाडा चढेर अमेरिका जान सकिन्छ र भनेर खिसिटुरी गर्दै हुनुहुन्थ्यो। तपाईँले ल्याएको लोकतन्त्र होइन, यो हामी नेपाली नागरिकले ल्याएको लोकतन्त्र हो, यो पनि ख्याल गर्नुहोला। अनि त्यो आन्दोलनको माग के थियो? संसदको पुनर्स्थापना। राजाले त खाइदिएका थिए, पुनर्स्थापना गर्नु पर्यो भनेका थियौँ हामीले। तर ओलीजीले भन्नुभयो यिनीहरू त झोलामा हात्ती राख्दे भनेर कराउँछन् बा भन्छन् उनले चाहिँ त्यो पत्रकार सम्मेलनमा। संसदको पुनर्स्थापना भनेको झोलामा हात्ती राख्ने जस्तै असम्भव कुरा हो भने यिनका उत्पटाइन कुरा, तोरी लाउने कुरा थियो। पछि के भयो? हामी देखायौँ नि, लोकतन्त्र पनि ल्यायौँ, गणतन्त्र पनि ल्यायौँ, संसदको पुनर्स्थापना पनि गऱ्यौँ। यो लोकतान्त्रिक प्रक्रियामा नागरिकले डोर्याएका हुन् तपाईँलाई। तपाईँ त लोकतन्त्र आइसकेपछि मन्त्री हुनुभयो, तपाईँ गजबको कुरा, लाज पनि लागेन तपाईँलाई? त्यति मात्रै हो, तपाईँ सत्तामा आइसकेपछि लोकमानहरूलाई नियुक्ति गर्न थाल्नुभयो। लोकमानहरूलाई 62-63 को आन्दोलनको बेलामा एउटा चाहिँ भिलेनको रोल खेल्ने प्रमुख पात्रलाई तपाईँले पद बेच्नुभयो। तपाईँ लगायत नेताहरूले संवैधानिक निकायका पदहरू बेच्नुभयो पैसामा, सांसदका पदहरू बेच्नुभयो पैसामा, न्यायाधीशका पदहरू पनि बेच्नुभयो भन्ने कुराहरू आयो। त्यसको ठ्याक्कै प्रमाण त छैन, तर आएकै हो यो कुरा पनि। राज्यका पदहरू बेच्ने मान्छे तपाईँ कहाँबाट राष्ट्रवादी? हामी हो देशभक्त राष्ट्रवादी, हामी नागरिक हो। तपाईँ त देशलाई लुट्ने मान्छे हो, लुट्ने मान्छेको नेता हो तपाईँ। यो कुरा यो कुरा हामी नेपालीले यो इतिहास लेख्छ। अब ओलीले मात्र इतिहास लेख्ने होइन, हामीले पनि इतिहास लेख्छौँ। इतिहास अब हामीले लेख्छौँ, नेपाली नागरिकले लेख्छन्। त्यस कारणले केपी ओलीजी, तपाईँले त्यतिले मात्रै नभएर अहिले हाम्रो आवाज थुन्नको लागि तपाईँले चाहिँ डाक्टर केसीलाई त अब रेकर्ड मगाउँदै हुनुहुन्छ, हाजिरी मगाउँदै हुनुहुन्छ। तपाईँको पनि ताकत हेरौँला हामीले, होइन? तपाईँ चाहिँ तपाईँ आफू पनि चाहिँ डाक्टर केसी सत्याग्रह बसिरहेको बेलामा डाक्टर केसी चाहिँ त्यो दुखी गरिब दूरदराजका मान्छेले नि शुल्क छात्रवृत्ति पाउनुपर्छ, नि शुल्क स्वास्थ्य सेवा पाउनुपर्छ भनेर समाजवादको उकालत गर्दै रहने अनसनमा बस्ने ओलीजी 17 करोड खर्च गरेर ब्याङ्क उपचार गर्न जाँदा एयरपोर्टबाट डाक्टर केसीलाई खिसिटिउरी गर्ने सोच वा कसको मान्छे हो? डाक्टर केसीलाई खिसिटिउरी गर्ने के हो त्यो? उहाँको कत्रो अन्तर विरोध छ उहाँको? आफू 17 करोड खर्च गरेर विदेशमा उपचार गर्ने डाक्टर केसी यहाँका दुखी गरिबले नेपालमै उपचार पाउनुपर्छ भनेर अनसन बसेको बेलामा डाक्टर केसीलाई खिसिटिउरी गर्ने? अहिले पनि डाक्टर केसीको जागिर चट पार्छु भनेर उसले धम्की दिँदैछन्। अनि चाहिँ डाक्टर केसीलाई मरे पनि मरोस् भन्ने मान्छेको संरक्षण दिइरहेछन् उनले। उनले डाक्टर केसीलाई साँचो अर्थमा मार्न खोजेका हुन्, मार्न अनसनमै मरोस् भन्न खोजेका हुन्। यो हामी दाबीका साथ भन्न चाहन्छौँ, गङ्गा माएर डाक्टर केसीलाई मरोस् भनेका हुन्। त्यो भयो भने हाइसन्स हुन्छ, यिनीहरूले मुद्दा नै पाउँदैनन्। तर नेपाली नागरिक त्यस्तो छैनन्। त्यस कारणले ओलीवाद भनेको फाँसीवाद हो, फाँसीवाद। व्यापारी व्यापारी मध्ये पनि भ्रष्ट व्यापारीहरूसँग मिलेर सत्ता कब्जा गर्ने, राज्य सत्ता कब्जा गर्ने, बजार प्रणाली कब्जा गर्ने, समाज पनि कब्जा गर्ने र बोल्न पनि नदिने अवस्था सिर्जना गर्ने, त्यो बाटोमा ओली लागेका छन्। त्यस कारणले कसैलाई भ्रम छ यी अहिले पनि कम्युनिस्ट पार्टीका नेता हुन्, साम्यवादी हुन् भने कृपया तपाईँको भ्रम बिस्तारै उजागर हुनेछ। ओलीजी कुनै साम्यवादी र समाजवादी होइनन्, यी फाँसीवादी हुन् भन्ने कुरा उनको गतिविधिले देखाइरहेको छ। त्यस कारणले यो पनि हामीले उजागर गर्न चाहन्छौँ। यो हाम्रो अधिकारको विषय पनि हो, हाम्रो मौलिक स्वतन्त्रताको विषय पनि हो। त्यस कारणले म अन्तिममा धेरै समय नलिकन लोकमान पनि त्यो हावा भरिएको बेलुन जस्तै फुलेका थिए, अभिगत के भयो? गोपाल पराजुली पनि हावा भरिएको बेलुन जस्तै फुलेका थिए, उन्मत्त भएका थिए। डाक्टर केसीलाई राति राति पक्राउ गर्न पठाए, आदेश दिए। ओलीजी पनि हावा भरिएको बेलुन जस्तै फुलेका छन्, सिओले खोजिदिन्छौँ हामीले, अनि थाहा पाउनेछन् यिनको हैसियत। ओलीजीको हावा भरिएको बेलुन सिओले घोचेर फुटाउने काम हामीले गर्छौँ। तपाईँको पार्टीभित्र पनि राम्रा मान्छेहरू पनि छन्, असल मान्छेहरू पनि छन्, तिनले ठाउँ पाउँछन्, हामी त्यसैमा खुसी हुन्छौँ। बरु हामीलाई यो पार्टी त्यो पार्टी चाहिएको छैन, राम्रो मान्छे आउनु पर्यो, आम नेपालीको पक्षमा काम गर्ने नेता चाहियो हामीलाई। खालि माफियालाई पोस्ने, तस्करहरूलाई पोस्ने समृद्धि पनि त्यस्तो हुन्छ र खै त खै उहाँको समृद्धिको कुरा,
वा समावेशीको विरोध गर्नुहुन्छ। समृद्धिको कुरा गर्दा पनि माफियाहरूलाई पेस्ने पोस्ने कुराहरू, तस्करहरूलाई पोस्ने कुराहरू गर्नुहुन्छ, आम नेपालीको बारेमा कहिल्यै कुरा गर्नुहुन्न। त्यस कारणले मैले यति भन्दा भन्दै पनि सुध्रिनुहोस्, अझै पनि सुध्रिने मौका छ। हामी तपाईँलाई सत्ताबाट धकेल्न आइरहेका छैनौँ। हामी आफै धकेले भने तपाईँ आफ्नै पार्टीभित्रबाट तपाईँलाई धकेल्ने छन्। त्यहाँ पनि ध्रुवीकरण हुन जरुरी छ, ध्रुवीकरण हुन्छ, त्यहाँ पनि असल मान्छेहरू छन्। यति भन्दै